नमस्कार सबैमा। आज चाहिँ म पुनः एउटा नयाँ विषयवस्तु लिएर आइसकेको छु। हिजो चाहिँ हामीले कुरा गरेका थियौँ प्रशान्त महासागरको बारेमा चाहिँ कुरा गर्यो। आज चाहिँ हामी कुरा गर्छौँ आन्ध्र महासागरको बारेमा। आज चाहिँ हामी कुरा गर्छौँ आन्ध्र महासागरको बारेमा है। आन्ध्र महासागर यानी कि एटलान्टिक ओसियन। हिजो चाहिँ हामीले पढेका थियौँ प्रशान्त महासागर चाहिँ विश्वको सबभन्दा ठुलो महासागर हो है। प्रशान्त महासागर पछिको दोस्रो ठुलो महासागर भनेको चाहिँ आन्ध्र महासागर हो है। त्यो चाहिँ दोस्रो ठुलो महासागर हो। दोस्रो ठुलो महासागर, दोस्रो ठुलो महासागर भनेको चाहिँ कुन महासागर हो? आन्ध्र महासागर दोस्रो ठुलो महासागर। र गहिराइमा यो तेस्रो, गहिराइमा चाहिँ यो तेस्रो है। तेस्रो ठुलो गहिराई भएको। गहिराइमा चाहिँ यो तेस्रो हो है, दोस्रो होइन। क्षेत्रफलमा चाहिँ यो दोस्रो त हो, तर चाहिँ गहिराइमा चाहिँ यो तेस्रो हो। यो कुरा चाहिँ ख्याल राख्नु होला, यहाँ चाहिँ कन्फ्युज हुने गर्छ। र यसले चाहिँ यो चाहिँ प्रशान्त महासागरले चाहिँ 45.5% पानी ओगटेको थियो भन्दाखेरि आन्ध्र महासागरले चाहिँ कति प्रतिशत पानी ओगटेको छ भन्दाखेरि यसले चाहिँ 23%, 23% भाग पानी ओगटेको है। पानी ओगटेको है। त्यस्तै चाहिँ यसमा अरू बुझ्ने कुरा भनेको चाहिँ सबभन्दा गहिरो भाग, यसको चाहिँ सबभन्दा गहिरो भाग है। सबभन्दा गहिरो भाग, सबभन्दा गहिरो भाग कुन हो यसको भाग भन्दाखेरि यसको चाहिँ सबभन्दा गहिरो भाग भनेको पुट्रोरिक ट्रेन्च। पुट्रोरिक ट्रेन्च यसको चाहिँ सबभन्दा गहिरो भाग हो। अथवा यसलाई चाहिँ हामी मिलाओकी द्वीप पनि भन्छौँ। मिलाओकी द्वीप, यसलाई चाहिँ हामीहरू के नामले बुझ्छौँ? पुट्रोरिक ट्रेन्चलाई मिलाओकी द्वीप पनि भन्छ है। मिलाओकी द्वीप, त्यो पनि थाहा राख्नु होला। र यसको आकार चाहिँ अङ्ग्रेजी अक्षरको यस है, अङ्ग्रेजी अक्षर यस आकार भएको। यसको यो समुद्रको चाहिँ आकार चाहिँ अङ्ग्रेजी अक्षरको यस जस्तो छ। प्रशान्त महासागर त्रिकोणात्मक छ, ट्रायङ्गल आकारको छ, र यो चाहिँ आन्ध्र महासागर भन्दाखेरि यस आकारको रहेको छ। यसमा चाहिँ ध्यान दिनु होला। त्यसपछि चाहिँ अरू कुरा गर्दाखेरि प्रशान्त महासागर वर्षिने 1 इन्चले चाहिँ घट्दै गएको छ भने यो 1 इन्चले चाहिँ बढ्दै गएको छ है। वर्षिने 1 इन्चले बढ्दै, यो चाहिँ 1 इन्चले चाहिँ बढ्दै गएको छ। यो कुरा थाहा राख्नु होला है। र यसको औसत गहिराई भन्दाखेरि यसको औसत गहिराई 3700 मिटर रहेको छ है। औसत गहिराई औसत गहिराई 3700 मिटर। औसत गहिराई चाहिँ 3700 मिटर यसको रहेको छ। यो पनि थाहा राख्नु होला। त्यसपछि चाहिँ यसमा अरू कुरा गर्दाखेरि सन् 1912 अप्रिल 15 मा है, सन् 1912 अप्रिल 15, सन् 1912 अप्रिल 15 मा चाहिँ टाइटानिक जहाज
पानी जहाज चाहिँ दुर्घटना। यसै समुद्रमा चाहिँ टाइटानिक जहाज चाहिँ दुर्घटना भएको थियो। र रहस्यमय क्षेत्र चाहिँ जसको नाम तपाईहरुलाई थाहा होला, यसको नाम चाहिँ रहेको छ बर्मुडा त्रिकोण। बर्मुडा त्रिकोण है। यसैमा पर्छ। हेर्दै गर्नुस्। अब चाहिँ हामी अगाडि बढ्छौं। आशा छ तपाईहरुले चाहिँ यो स्ट्यान्ड आशा छ तपाईहरुले चाहिँ यो लेखिसक्नुभयो होला। अब चाहिँ हामी अगाडि बढौं। हामी चाहिँ आज आन्ध्र महासागरको कुरा गर्छौं। अब चाहिँ यसको क्षेत्रफल भन्दाखेरि 8 करोड 24 लाख। यसको आन्ध्र महासागरको क्षेत्रफल है। क्षेत्रफल चाहिँ 8 करोड 24 लाख स्क्वायर किलोमिटर रहेको छ। त्यस्तै चाहिँ अरु यसमा कुरा गर्दाखेरि यो चाहिँ सबैभन्दा व्यस्त महासागर हो। सबभन्दा व्यस्त महासागर भनेको चाहिँ यही हो है। सबभन्दा व्यस्त महासागर। त्यस्तै चाहिँ यसको कुरा गर्दाखेरि महासागरहरु मध्ये सबभन्दा नुनिलो है। सबभन्दा नुनिलो महासागर भनेर चाहिँ आन्ध्र महासागरलाई बुझिन्छ। अनि वाणिज्य महासागर पनि भनिन्छ। यसलाई चाहिँ वाणिज्य महासागर पनि भनिन्छ। वाणिज्य महासागर यसलाई चाहिँ वाणिज्य महासागर पनि भनिन्छ है। र अरु यसमा बुझ्दाखेरि जस्तै अब यसमा कुन नदीहरु मिसिन्छ भन्दाखेरि अमेजन, कंगो, नाइजर, राइन यी नदीहरु चाहिँ यसमा मिसिन्छ यो महासागरमा। भन्दाखेरि कुन म 2-4 वटाको नाम लेखाइदिन्छु मिसिने नदीहरु है। मिसिने नदीहरु यो महासागरमा चाहिँ मिसिने नदीहरु भन्दाखेरि अमेजन, त्यस्तै चाहिँ नाइजर पनि यसमा मिसिन्छ। त्यस्तै चाहिँ यसमा अर्को चाहिँ कंगो, त्यस्तै यसमा चाहिँ अर्को चाहिँ राइन नदीहरु चाहिँ यो महासागरमा मिसिन्छ। आशा छ तपाईहरुले चाहिँ हाम्रो यो क्लास राम्रो लाग्दै होला। अहिलेसम्म चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। किनकि अब चाहिँ म पनि डे बाइ डे चाहिँ नयाँ भिडियोहरु लिएर आउने छु। किनकि यो भन्दा अगाडि मैले एउटा खोलेको थिएँ, त्यसमा चाहिँ म अलि व्यस्तताको कारणले गर्दा चाहिँ भिडियोहरु लिएर आउन सकिनँ। त्यसैले चाहिँ यो नयाँ खोलेर ल्याएको छु। त्यसैले आशा छ तपाईहरु पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी लाइक शेयर कमेन्ट पनि गरिदिनुहुन्छ, सल्लाह सुझाव पनि दिनुहुन्छ। अब चाहिँ म अर्को क्लासको लागि भिडियो बनाउँछु। तपाईहरु
आफ्नो चाहिँ राय सल्लाह सुझाव चाहिँ हामीलाई पठाउँदै गर्नुहोला।